मेरा प्यारा देशवासीहरू नमस्कार। मन की बातमा फेरि एकपल्ट तपाईहरुलाई स्वागत छ। आज मन की बातको सुरुवात हामी भारतको सफलताको उल्लेखका साथ गर्नेछौँ। यस महिनाको सुरुवातमा भारत इटलीबाट आफ्नो एउटा बहुमूल्य धरोहर ल्याउन सफल भयो। यो धरोहर हो अवलोकितेश्वर पद्मपाणीको हजारौं साल भन्दा धेरै पुरानो प्रतिमा। यो मूर्ति केही वर्ष अघि बिहारमा गयाजीको देवी स्थान कुण्डलपुर मन्दिरबाट चोरी भएको थियो, तर अनेकौं प्रयासपछि अब भारतले यो प्रतिमा फिर्ता पाएको छ। यस्तै केही वर्ष अघि तमिलनाडुको भेल्लोरबाट भगवान आञ्जनेयर हनुमानजीको प्रतिमा चोरी भएको थियो। हनुमानजीको उक्त मूर्ति पनि 600-700 साल पुरानो थियो। यस महिनाको सुरुवातमा अस्ट्रेलियामा हामीलाई यो प्राप्त भयो। हाम्रो मिसनले यसलाई प्राप्त गरिसकेको छ। साथीहरू, हजारौं वर्षको हाम्रो इतिहासमा देशको कुना कुनामा एक मूर्ति सधैँ बनिरह्यो। यसमा श्रद्धा पनि थियो, सामर्थ्य पनि थियो, कौशल्य पनि थियो र विविधताले भरिएको थियो। अनि हाम्रा हरेक मूर्तिको इतिहासमा तत्कालीन समयको प्रभाव पनि देखिन्थ्यो। यो भारतको मूर्तिकलाको उल्लेखनीय उदाहरण त थियो नै, यसमा हाम्रो आस्था पनि जोडिएको थियो। तर अतीतमा अनेकौं मूर्ति चोरी भएर भारतबाट बाहिर जाने क्रम जारी रह्यो। कहिले यस देशमा त कहिले त्यस देशमा यी मूर्तिहरू बेचिन्थ्यो र उनीहरूका लागि त त्यो केवल कलाकृति थियो, न त उनीहरूलाई त्यसको इतिहाससँग केही लिनु दिनु थियो, न श्रद्धासँग केही लिनु दिनु नै थियो। ती मूर्तिहरू फिर्ता ल्याउनु भारत आमाप्रति हाम्रो दायित्व हो। ती मूर्तिहरूमा भारतको आत्माको आस्थाको अंश छ। यसको सांस्कृतिक ऐतिहासिक महत्त्व पनि छ। यसै दायित्वलाई बुझेर भारतले आफ्नो प्रयास बढायो र यसकारण चोरी गर्ने जुन प्रवृत्ति थियो त्यसमा एउटा डर उत्पन्न भयो। जुन देशमा यी मूर्तिहरू चोरी गरेर लगिन्थ्यो, अब उनीहरूलाई पनि भारतसँग सम्बन्धमा जुन सफ्ट पावरको डिप्लोमेटिक च्यानल हुन्छ त्यसमा यसको पनि ठूलो महत्त्व हुन सक्छ भन्ने लाग्न थालेको छ। किनभने यसका साथमा भारतको भावना जोडिएको छ, भारतको श्रद्धा जोडिएको छ र एक प्रकारले पिपल टु पिपल रिलेसनमा पनि यसले धेरै ठूलो ताकत उत्पन्न गर्दछ। केही दिन अघि तपाईहरूले देख्नु भएको होला, काशीमा चोरी भएको माता अन्नपूर्ण देवीको प्रतिमा पनि फिर्ता ल्याइएको थियो। यो भारतप्रति बदलिरहेको वैश्विक दृष्टिकोणको उदाहरण हो। साल 2013 सम्म करिब 13वटा प्रतिमा भारत आएको थियो, तर बितेको 7 सालमा 200 भन्दा धेरै बहुमूल्य प्रतिमालाई भारतले सफलताका साथ फिर्ता ल्याइसकेको छ। अमेरिका, ब्रिटेन, हल्यान्ड, फ्रान्स, क्यानाडा, जर्मनी, सिङ्गापुर यस्ता अनेकौं देशले भारतको यस भावनालाई बुझेका छन् र मूर्तिहरू फिर्ता ल्याउन हाम्रो सहयोग गरेका छन्। म गत वर्ष सेप्टेम्बरमा जब अमेरिका गएको थिएँ, तब त्यहाँ मलाई धेरै पुराना कैयौं प्रतिमा अनि सांस्कृतिक महत्त्वका अनेकौं चीज प्राप्त भयो। देशको कुनै बहुमूल्य धरोहर जब फिर्ता हुन्छ, तब स्वाभाविक रूपमा इतिहासमा श्रद्धा राख्नेहरू, आर्कियोलोजीमा श्रद्धा राख्नेहरू, आस्था र संस्कृतिसँग जोडिएका मानिस अनि एक हिन्दुस्तानीका नाताले हामी सबैलाई सन्तोष प्राप्त हुनु पनि स्वाभाविक हुन्छ। साथीहरू, भारतीय संस्कृति अनि आफ्नो धरोहरको कुरा गर्दा म आज तपाईहरूलाई मन की बातमा दुईजना व्यक्तिसँग भेट गराउन चाहन्छु।
हिजो आज फेसबुक, ट्विटर अनि इन्स्टाग्राममा तान्जानियाका दुई दाजु बहिनी किली पल र उनकी बहिनी निमा धेरै चर्चामा छन् र मलाई भरोसा छ तपाईहरूले पनि उनीहरूबारे अवश्य सुन्नु भएको होला। उनीहरूभित्र भारतीय सङ्गीतलाई लिएर एउटा जुनून छ, एउटा दिवानापन छ र यसै कारण उनीहरू धेरै लोकप्रिय पनि छन्। लिपसिङको उनीहरूको तरिकाबाट पत्तो लाग्दछ कि यसका लागि कति धेरै मेहनत गर्दछन्। हालै गणतन्त्र दिवसको अवसरमा हाम्रो राष्ट्रगान जनगण मन गाएको उनीहरूको भिडियो धेरै भाइरल भएको थियो। केही दिन अघि उनीहरूले लता दिदीको एउटा गीत गाएर उनलाई भावपूर्ण श्रद्धाञ्जली पनि दिएका थिए। म यस अद्भुत क्रिएटिभिटीको निम्ति यी दुई दाजु बहिनी किली र निमाको सराहना गर्न चाहन्छु। केही दिन अघि तान्जानियामा भारतीय दूतावासमा उनीहरूलाई सम्मानित गरियो। भारतीय सङ्गीतको जादु नै यस्तो छ जसले सबैलाई मोहित गर्ने गर्दछ। मलाई थाहा छ केही वर्ष अघि विश्वको 150 भन्दा अधिक देशहरूका गायक सङ्गीतकारहरूले आफ्नो देशमा आफ्नो वेशभूषामा पूज्य बापुका प्रिय महात्मा गान्धीका प्रिय भजन वैष्णवजन गाउने सफल प्रयोग गरेका थिए। आज जब भारतले स्वतन्त्रताको 75औं वर्षको महत्त्वपूर्ण पर्व मनाइरहेको छ तब देशभक्तिका गीतहरूलाई लिएर यस्तो प्रयोग गर्न सकिनेछ जहाँ विदेशी नागरिकहरूलाई त्यहाँका प्रसिद्ध गायकहरूलाई भारतीय देशभक्तिको गीत गाउनका लागि आमन्त्रित गर्न सकिन्छ। यति मात्र होइन, यदि तान्जानियामा किली र निमाले भारतका गीतहरूलाई यस प्रकारले लिपसिङ गर्न सक्छन् भने के मेरो देशमा हाम्रो देशका कैयौं भाषामा कैयौं प्रकारका गीत छन्। के कुनै गुजराती नानीले तमिल गीतमा गरून्, कुनै केरलका नानीले असमिया गीतमा गरून्, कुनै कन्नड नानीले जम्मू काश्मीरको गीतमा गरून्, एउटा यस्तो माहौल बनाउन सकिनेछ हामी जसमा एक भारत श्रेष्ठ भारत हामीले अनुभव गर्न सकेछौँ। यति मात्र होइन, हामीले स्वतन्त्रताको अमृत महोत्सवलाई एउटा नयाँ तरिकाले अवश्य मनाउन सक्नेछौँ। म देशका नौजवानहरूलाई आह्वान गर्न चाहन्छु, आउनुहोस् भारतीय भाषाका जुन पपुलर गीत छन् त्यसलाई आफ्नो तरिकाले भिडियो बनाउनुहोस्। धेरै पपुलर बन्नुहुनेछ तपाईँ अनि देशको विविधतासँग नयाँ पिँढीको परिचय हुनेछ। मेरा प्यारा देशवासीहरू, हालै केही दिन अघि हामीले मातृभाषा दिवस मनायौँ। जो विद्वान व्यक्तिहरू छन् उनीहरूले मातृभाषा शब्द कहाँबाट आयो, यसको उत्पत्ति कसरी भयो, यसलाई लिएर धेरै एकाडेमिक इनपुट दिन सक्छन्। म त मातृभाषाका लागि यही भन्छु, जस्तो हाम्रो जीवनमा हाम्रो आमा गढेको छ त्यस्तै मातृभाषा पनि हाम्रो जीवनमा गढ्दछ। आमा अनि मातृभाषा दुवै मिलेर जीवनको फाउन्डेसनलाई सुदृढ बनाउँदछ, चिरञ्जीवी बनाउँदछ। यसरी हामी आफ्नो आमालाई छोड्न सक्दैनौँ, त्यस्तै आफ्नो मातृभाषालाई पनि छोड्न सक्दैनौँ। मलाई वर्षौं अघिको एउटा कुरा याद छ। जब मलाई अमेरिका जानु पर्यो तब अलग अलग परिवारमा जाने मौका मिल्दथ्यो। एकपटक तेलुगु परिवारमा जानुपर्ने भयो र मैले त्यहाँ एउटा खुसीको दृश्य देख्न पाएँ। उनीहरूले मलाई बताए कि हामीले परिवारमा एउटा यस्तो नियम बनाएका छौँ कि जति नै काम किन नहोस्, तर यदि हामी सहर बाहिर छैनौँ भने परिवारका सबै सदस्य डिनर टेबलमा सँगै बसेर
भोजन गर्ने र अर्को डिनर टेबलको सबैले कम्पलसरी तेलुगु भाषामै बोल्ने। जुन नानी त्यहाँ जन्मेका थिए उसको लागि पनि यो नियम थियो। आफ्नो मातृभाषाप्रति यो प्रेम देखेर यस परिवारसँग म धेरै नै प्रभावित भएको थिएँ। साथीहरू, स्वतन्त्रताको 75 वर्षपछि पनि केही मानिस यस्ता मानसिक द्वन्द्वमा बाँचिरहेका छन्, जुन कारण उनीहरूले आफ्नो भाषा, आफ्नो वेशभूषा, आफ्नो खानपानलाई लिएर सङ्कोच गर्दछन्, जबकि विश्वमा अरू कतै यस्तो हुँदैन। हाम्रो मातृभाषा हो, हामीले त्यसलाई गर्वका साथ बोल्नुपर्छ र हाम्रो भारत त भाषाहरूको मामिलामा कति समृद्ध छ भने त्यसको कुनै तुलना हुन सक्दैन। हाम्रा भाषाहरूको सबैभन्दा ठुलो सुन्दरता भनेकै कश्मीरदेखि कन्याकुमारीसम्म, कच्छदेखि कोहिमासम्म सैकडौँ भाषा, हजारौँ बोली एक अर्कासँग अलग भए तापनि एक अर्कासँग रचे बसेका छन्। भाषा अनेक, भाव एक। युगौँदेखि हाम्रा भाषाहरूले एक अर्कासँग सिक्दै स्वयंलाई परिष्कृत गर्दै आएका छन् र एक अर्काको विकास गरिरहेका छन्। भारतमा विश्वको सबैभन्दा पुराना भाषा तमिल हो र विश्वको यति ठुलो विरासत हामीसँग छ भन्ने कुराबाट प्रत्येक भारतीयलाई गर्व हुनु पर्दछ। यसै गरी जति पनि पुराना धर्मशास्त्र छन् त्यसको अभिव्यक्ति पनि हाम्रो संस्कृत भाषामा छ। भारतका मानिसहरू करिब 121 अर्थात् हामीलाई गर्व हुनेछ 121 प्रकारका मातृभाषासँग जोडिएका छौँ र यसमा पनि 14 भाषाहरू त यस्ता छन् जुन 1 करोड भन्दा धेरै मानिसले दैनन्दिन जीवनमा बोल्ने गर्दछन्। अर्थात् जति कयौं युरोपीय देशका कुल जनसङ्ख्या छैन त्यसभन्दा धेरै मानिस हाम्रो यहाँ अलग अलग 14 भाषासँग जोडिएका छन्। साल 2019 मा हिन्दी विश्वको सबैभन्दा धेरै बोलिने भाषा मध्ये तेस्रो क्रमाङ्कमा थियो। यस कुरामाथि पनि प्रत्येक भारतीयलाई गर्व हुनु पर्दछ। भाषा केवल अभिव्यक्तिको माध्यम होइन, तर भाषाले समाजको संस्कृति र विरासतलाई पनि सजाउने काम गर्दछ। आफ्नो भाषाको विरासतलाई सजाउने काम सुरिनाममा सुर्जन परोहीजीले गरिरहेका छन्। यस महिनाको 2 तारिक उनी 84 वर्षका भएका छन्। उनका पूर्वज पनि वर्षौं अघि हजारौं श्रमिकका साथ रोजी रोटीका लागि सुरिनाम गएका थिए। सुर्जन परोहीजीले हिन्दीमा धेरै राम्रा कविता लेख्छन्। त्यहाँका राष्ट्रिय कविहरूमा उनको नाम गन्ती हुन्छ। अर्थात् आज पनि उनको मनमा हिन्दुस्तान धड्किन्छ। उनका कार्यहरूमा हिन्दुस्तानी माटोको सुगन्ध छ। सुरिनामका मानिसहरूले सुर्जन परोहीजीको नाममा एउटा सङ्ग्रहालय पनि बनाएका छन्। साल 2015 मा उनलाई सम्मानित गर्ने मैले अवसर पाएको थिएँ, जुन मेरो निम्ति सुखद अनुभूति रहेको छ। साथियों, आज के दिन यानी 27 फरवरी को साथीहरू, आजको दिन अर्थात् 27 फरवरीको दिन मराठी भाषा गौरव दिवस पनि हो। सर्व मराठी बन्धु भगिनीना मराठी भाषा दिनाच्या हार्दिक शुभेच्छा। यो दिन मराठी कविराज विष्णु बामन शिरवाडकरजी श्रीमान कुसुमाग्रजीलाई समर्पित छ। आजकै दिन कुसुमाग्रजीको जन्म जयन्ती पनि हो। कुसुमाग्रजीले मराठीमा कविताहरू लेखे
अनेकौं नाटक लेखे, मराठी साहित्यलाई नयाँ उचाइ दिए। नई ऊंचाई दी। साथीहरू, हाम्रो यहाँ भाषाको आफ्नो विशेषता छ। खूबियां हैं, मातृभाषाको आफ्नो विज्ञान छ। अपना विज्ञान है। यसै विज्ञानलाई बुझ्दै समझते हुए ही राष्ट्रिय शिक्षा नीतिमा स्थानीय भाषामा पढाइमाथि जोड दिइएको छ। जोर दिया गया है। हाम्रा प्रोफेसनल कोर्सेस पनि स्थानीय भाषामा पढाइयोस्, पढ़ाए जाए। यसको प्रयास भइरहेको छ। स्वतन्त्रताको अमृतकालमा यस प्रयासलाई हामी सबैले मिलेर धेरै गति प्रदान गर्नुपर्नेछ। ये स्वाभिमान यो स्वाभिमानको काम हो। म चाहन्छु तपाईहरू जसले मातृभाषा बोल्नुहुन्छ त्यसका खुबीहरूबारे अवश्य जानेर बुझेर केही न केही लेख्नुहोला। साथियों, साथीहरू, केही दिन अघि मेरो भेटघाट मेरा मित्र र केन्याका पूर्व प्रधानमन्त्री प्रधानमंत्री राइला ओडिङ्गाजीसँग भएको थियो। ये मुलाकात उक्त भेटवार्ता रोचक त थियो नै, तर धेरै भावुक पनि थियो। बहुत भावुक थी। हम बहुत हामी धेरै राम्रो मित्र हौँ र मन खोलेर धेरै कुरा पनि गर्दछौँ। जब हामी दुई कुरा गरिरहेका थियौँ तब ओडिङ्गाजीले आफ्नो छोरीका बारेमा बताए। उनकी छोरी रोजमेरीलाई ब्रेन ट्युमर भएको थियो र यसकारण उनले आफ्नो छोरीको सर्जरी गराउनु परेको थियो। पड़ी थी। तर त्यसको दुष्परिणाम के भयो भने रोजमेरीको आँखाको प्रकाश करिब करिब हराउँदै चली गई, देख्न नै बन्द भएको थियो। दिखाई देना ही बंद हो गया। अब तपाईँले कल्पना गर्न सक्नुहुन्छ ती छोरीको हालत के भयो होला र एकजना पिताको स्थितिबारे पनि हामी अनुमान लगाउन सक्छौँ, उनको भावनालाई बुझ्न सक्छौँ। उन्होंने दुनिया उनले संसारभरिका अस्पतालमा कुनै पनि विश्वको ठुलो देश त्यस्तो नहोला जहाँ उनले आफ्नो छोरीको उपचार गराएनन्। के इलाज के लिए भरपूर कोशिश न सक्दो कोसिस गरे। विश्वका ठुला ठुला देश लगे तर कतै पनि सफलता कोई पाएनन् सफलता नहीं मिली। र एक प्रकारले सबै आशा छोडे सारी आशाएं छोड़ दी। र पुरै घरमा निराशाको वातावरण बनेको थियो। इतने यस्तोमा कसैले उनलाई भारतमा आयुर्वेद उपचार गराउने सुझाव दिए इलाज के लिए आने के लिए सुझाव दिया। र उनले धेरै उपचार गराइसकेका पनि थिए र थाकी पनि सकेका थिए। तरै पनि एकपल्ट ट्राई किन नगर्ने भनी सोचे। उनी भारत आए। केरलको एउटा आयुर्वेदिक अस्पतालमा आफ्नो छोरीको उपचार गराउन सुरु गरे। धेरै समय छोरी यहीँ बसिन्। आयुर्वेदको यस उपचारको असर के भयो भने रोजमेरीको आँखाको प्रकाश धेरै नै फर्केर आयो। काफी हद तक वापस लौट आई। तपाईँ कल्पना गर्न सक्नुहुन्छ जस्तै एउटा नयाँ जीवन नै पाए र रोजमेरीको जीवनमा फर्केर आयो। तर सम्पूर्ण परिवारमा पनि एउटा नयाँ एक नई रोशनी अनि नयाँ जीवन आयो। र ओडिङ्गाजीले धेरै भावुक भएर मलाई बताइरहेका थिए बता रहे थे। उनको इच्छा भारतको आयुर्वेदको विज्ञानलाई केन्या लिएर जाने। वो केन्या में ले जाए। जुन प्रकारका प्लान्ट्स यसका लागि प्रयोग गरिन्छ ती प्लान्टको खेती गर्ने र यसको लाभ धेरैभन्दा धेरै मानिसले पाउन सकोस् भन्ने सक्दो प्रयास गर्ने उनले बताए। मेरे लिए बहुत खुशी मेरो निम्ति यो खुसीको कुरा हो कि हमारी हाम्रो धरती अनि परम्पराले कसैको जीवनमा यति ठुलो कष्ट हरण गर्न सक्यो। ये यो सुनेर तपाईँहरूलाई पनि धेरै खुसी लाग्नेछ। कुन भारतवासी होला जसलाई यसको गर्व नहोला। न हो। हामी सबै जान्दछौँ ओडिङ्गाजी मात्र नभएर विश्वका लाखौँ मानिसले आयुर्वेदबाट यस्तै फाइदा उठाइरहेका छन्। उठा रहे हैं। ब्रिटेन के ब्रिटेनका प्रिन्स चार्ल्स पनि आयुर्वेदको ठुलो प्रशंसक मध्ये एक हुन्। जब मेरो भेटवार्ता उनीसँग हुन्छ उनले आयुर्वेदको उल्लेख अवश्य गर्ने गर्दछन्। भारत उनलाई भारतका कैयौँ आयुर्वेदिक संस्थाको जानकारी पनि छ। साथियों, साथीहरू, बितेका 7 वर्षमा देशमा आयुर्वेदको प्रचार प्रसारमा धेरै ध्यान दिएको छ। बहुत ध्यान दिया गया है। आयुष मन्त्रालयको गठनले चिकित्सा अनि स्वास्थ्यसँग जोडिएका हाम्रा पारम्परिक तरिकालाई लोकप्रिय बनाउने सङ्कल्पले टेवा पाएको छ। और मजबूती मिली है।
गत केही समयमा आयुर्वेदको क्षेत्रमा कयौं नयाँ स्टार्टअप अघि आएको कुराले पनि म धेरै खुसी छु। यसै महिनाको सुरुवातमा आयुष स्टार्टअप च्यालेन्ज सुरु भएको थियो। यस च्यालेन्जको लक्ष्य यस क्षेत्रमा काम गर्ने स्टार्टअप्सलाई आइडेन्टिफाई गरी उनीहरूलाई सपोर्ट गर्नु रहेको छ। यस क्षेत्रमा काम गरिरहेका युवाहरूलाई मेरो आग्रह छ, यस च्यालेन्जमा अवश्य भाग लिनुहोला। साथीहरू, एकपटक जब मानिसहरू मिलेर केही गर्ने ठान्दछन् तब उनीहरूले अद्भुत कुराहरू गर्ने गर्दछन्। समाजमा कयौं यस्ता ठूला परिवर्तन भए जसमा जनसहभागिता र सामूहिक प्रयासको ठूलो भूमिका रहेको छ। मिशन जलथल नामको यस्तै एउटा जनआन्दोलन कश्मीरको श्रीनगरमा चलिरहेको छ। यो श्रीनगरका झील अनि पोखरीको सरसफाई र त्यसको पुरानो सौन्दर्य फर्काइ ल्याउने अनौठो प्रयास हो। मिशन जलथलको फोकस कुशलसार र गिलसारमाथि छ। जनसहभागिताका साथसाथै यसमा टेक्नोलोजीको पनि सहयोग लिँदैछ। कहाँ कहाँ अतिक्रमण भएको छ, कहाँ अवैध निर्माण भएको छ, यसको पत्तो लगाउनका लागि यस क्षेत्रको सर्वे गराइयो। यसका साथै प्लास्टिक वेस्ट हटाउन र फोहोर सफा गर्ने अभियान पनि चलाइयो। मिशनको दोस्रो चरणमा पुराना वाटर च्यानल्स अनि झीलहरू भर्ने 19 झरनालाई रेस्टोर गर्ने पनि सक्दो प्रयास गरियो। यस रेस्टोरेसन प्रोजेक्टको महत्त्वबारे धेरैभन्दा धेरै जागरुकता फैलाउन सकियोस्। यसका लागि स्थानीय मानिस अनि युवाहरूलाई वाटर एम्बेसेडर्स पनि बनाइयो। अब यहाँका स्थानीय मानिसहरूले गिलसार लेकमा प्रवासी पक्षीहरू अनि माछाको संख्या बढिरहोस् भन्ने दिशामा प्रयास गरिरहेका छन् र त्यसलाई देखेर खुसी पनि हुन थालेका छन्। म यस शानदार प्रयासको निम्ति श्रीनगरका मानिसहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। साथीहरू, 8 वर्ष अघि देशले जुन स्वच्छ भारत मिशन सुरु गर्यो, समयको साथ त्यसको विस्तार पनि बढ्दै गयो। नयाँ नयाँ इनोभेसन पनि जोडिँदै गयो। भारतमा तपाईँ जहीँ पनि जानुहुन्छ तब पाउनु हुनेछ कि हरेकतर्फ स्वच्छताको लागि कुनै न कुनै प्रयास अवश्य भइरहेको छ। असमको कोक्राझारमा यस्तै एउटा प्रयासको बारेमा मलाई थाहा लागेको छ। यहाँ मर्निङ वकर्सको एउटा समूहले स्वच्छ अनि हरित कोक्राझार मिशनको धेरै प्रशंसनीय पहल सुरु गरेको छ। यी सबैले नयाँ फ्लाइओभर क्षेत्रमा 3 किलोमिटर लामो सडकको सफाई गरेर स्वच्छताको प्रेरक सन्देश दिएका छन्। यस्तै प्रकारले विशाखापट्टनममा स्वच्छ भारत अभियान अन्तर्गत पोलिथिनको सट्टा लुगाको थैलीलाई बढावा दिइरहेको छ। यहाँका मानिसहरू पर्यावरणलाई स्वच्छ राख्नको लागि सिंगल युज प्लास्टिक उत्पादहरू विरुद्ध अभियान चलाइरहेका छन्। यसको साथसाथै उनीहरूले घरमा नै कुडालाई अलग गर्नको लागि जागरुकता पनि फैलाइरहेका छन्। मुम्बईमा सौम्या कलेजका विद्यार्थीहरूले स्वच्छताको आफ्नो अभियानमा सुन्दरतालाई पनि सामेल गरेका छन्। यिनीहरूले कल्याण रेलवे स्टेसनका भित्ताहरूलाई सुन्दर पेन्टिङ्सले सजाएका छन्। राजस्थानको सवाई माधोपुरको पनि प्रेरक उदाहरण मेरो जानकारीमा आएको छ। यहाँका युवाहरूले रणथम्भौरमा मिशन बीच प्लास्टिक नामको अभियान चलाइरहेका छन्। यसमा रणथम्भौरका जङ्गलहरूबाट प्लास्टिक अनि पोलिथिनलाई हटाइएको छ। सबैको प्रयासको यही भावनाले देशमा जनभागीदारीलाई बलियो बनाउँदछ अनि जब जनभागीदारी हुन्छ तब ठुलो भन्दा ठुलो लक्ष्य अवश्य पूरा हुँदछ। मेरा प्यारा देशवासीहरू, अब केही दिनपछि 8 मार्चमा सम्पूर्ण विश्वमा इन्टरनेसनल वुमेन्स डे अन्तर्राष्ट्रिय महिला दिवस मनाइनेछ। महिलाहरूको साहस, कौशल अनि प्रतिभासित सम्बन्धित धेरै उदाहरण हामी मन की बातमा लगातार साझा गर्दछौँ। आज चाहे स्किल इन्डिया होस्, सेल्फ हेल्प ग्रुप होस् वा साना ठुला उद्योग होस्, महिलाहरूले हरेक जग्गा मोर्चा सम्हालेका छन्। तपाईँ कुनै पनि क्षेत्रमा हेर्नुहोस्, महिलाहरूले पुरानो मिथकहरूलाई तोडिदिएका छन्। आज हाम्रो देशमा
पार्लियामेन्टदेखि लिएर पञ्चायतसम्म अलग अलग कार्यक्षेत्रमा महिलाहरूले नयाँ उचाइ प्राप्त गरिरहेका छन्। सेनामा पनि छोरीहरूले अहिले नयाँ अनि ठूलो भूमिकाहरूमा जिम्मेदारी निभाइरहेका छन्, देशको रक्षा गरिरहेका छन्। पछिल्लो महिना गणतन्त्र दिवसमा हामीले देख्यौं कि आधुनिक फाइटर प्लेन्सलाई पनि छोरीहरूले उडाइरहेका थिए। देशले सैनिक स्कुलहरूमा पनि छोरीहरूको एडमिसनमा रोक हटाएको छ अनि देशमा नै छोरीहरूले सैनिक स्कुलहरूमा भर्ना लिइरहेका छन्। यस्तै प्रकारले हाम्रो स्टार्टअप जगलाई हेर्नुहोस्। पछिल्ला वर्षहरूमा देशमा हजारौं नयाँ स्टार्टअप सुरु भयो। यी मध्ये करिब आधा स्टार्टअपमा महिलाहरू निर्देशकको भूमिकामा छन्। पछिल्लो केही समयमा महिलाहरूको लागि मातृत्व अवकाश बढाउने जस्ता निर्णय लिएको छ। छोरा अनि छोरीहरूलाई समान अधिकार दिँदै विवाहको उमेर समान गर्नको लागि देशले प्रयास गरिरहेको छ। यसबाट हरेक क्षेत्रमा महिलाहरूको भागीदारी बढिरहेको छ। तपाईले देशमा अझ एउटा बदलाव हुँदै गरेको देख्नु हुँदै होला। यो बदलाव हो हाम्रो सामाजिक अभियानहरूको सफलता। छोरी बचाओ छोरी पढाओको सफलतालाई नै लिनुहोस्। आज देशमा लिङ्ग अनुपातमा सुधार आएको छ। स्कुल जाने छोरीहरूको संख्यामा पनि सुधार आएको छ। यसमा हाम्रो पनि जिम्मेदारी हो कि हाम्रो छोरीहरूले बीचैमा स्कुल नछोडुन्। यस्तै प्रकारले स्वच्छ भारत अभियान अन्तर्गत देशमा महिलाहरूलाई खुल्लामा शौचबाट मुक्ति मिलेको छ। ट्रिपल तलाक जस्ता सामाजिक विसङ्गतिको अन्त पनि भइरहेको छ। जबदेखि ट्रिपल तलाक विरुद्ध कानुन आएको छ, देशमा 3 तलाकका मामिलाहरूमा 80% को कमी आएको छ। यो यति धेरै बदलाव यति कम समयमा कसरी भइरहेको छ? यो परिवर्तन यसकारण आइरहेको छ किनकि हाम्रो देशमा परिवर्तन अनि प्रगतिशील प्रयासहरूको नेतृत्व अहिले महिलाहरू आफैले गरिरहेका छन्। मेरा प्यारा देशवासीहरू, भोलि 28 फरवरी नेशनल साइन्स डे हो। यो दिनलाई रमन इफेक्टको खोजको लागि पनि जानिन्छ। म सीवी रमनजीसितै ती सबै वैज्ञानिकहरूलाई आदरपूर्वक श्रद्धाञ्जली दिँदछु जसले हाम्रो साइन्टिफिक जर्नीलाई समृद्ध बनाउनमा आफ्नो महत्त्वपूर्ण योगदान दिएका छन्। साथीहरू, हाम्रो जीवनमा सुगमता अनि सरलतामा टेक्नोलोजीले धेरै जग्गा बनाएको छ। कुन चाहिँ टेक्नोलोजी राम्रो छ, कुन टेक्नोलोजीको राम्रो प्रयोग के हो, यी सबै विषयहरूसित हामी राम्ररी परिचित हुँदछौँ। तर यो पनि सही हो कि हाम्रो परिवारका नानीहरूलाई ती टेक्नोलोजीको आधार के हो, त्यसपछिको साइन्स के हो, यसतर्फ हाम्रो ध्यानै जाँदैन। यो साइन्स डेमा सबै परिवारसित मेरो आग्रह छ कि उनीहरूले आफ्नो नानीहरूमा साइन्टिफिक टेम्परामेन्ट विकसित गर्नको लागि अवश्य साना साना प्रयासहरूबाट सुरु गर्न सक्नेछन्। अब जस्तै यो देखिँदैन, चस्मा लगाएपछि सफा देखिन थाल्छ, त नानीहरूलाई सजिलै सम्झाउन सकिन्छ कि यसको पछि विज्ञान छ। केवल चस्मा हेर, आनन्द माना, यति होइन। अहिले आरामले तपाईँ एउटा सानो कागजमा उसलाई बताउन सक्नुहुन्छ। अब उनीहरूले मोबाइल फोन प्रयोग गर्छन्, क्याल्कुलेटरले कसरी काम गर्दछ, रिमोट कन्ट्रोलले कसरी काम गर्दछ, सेन्सर के हो, यो साइन्टिफिक कुराहरू यसको साथसाथ घरमा चर्चामा हुँदछ। हुनसक्छ बडो आरामले हामी यी चिजहरूलाई घरको दैनिक जिन्दगी पछि के साइन्सको त्यो कुरा कुन कुरा हो जसले यो गरिरहेको छ यसलाई सम्झाउन सक्छ। त्यस्तै प्रकारले के कहिले हामीले नानीहरूलाई लिएर पनि आकाशमा एकसाथ हेरेका छौँ कि? रातमा ताराहरूको बारेमा पनि अवश्य कुराहरू भएको छ। विभिन्न प्रकारको कन्स्टलेसन्स देखिन्छ, त्यसको बारेमा बताउनुहोस्। यस्तो गरेर तपाईँ नानीहरूमा फिजिक्स अनि एस्ट्रोनोमी प्रति नयाँ रुचि पैदा गर्न सक्नुहुनेछ। हिजो आज त धेरै एप्स पनि छ जसद्वारा तपाईँ तारा र ग्रहहरूलाई लोकेट गर्न सक्नुहुनेछ। जुन तारा आकाशमा देखिन्छ त्यसलाई पहिचान गर्न सक्नुहुनेछ, त्यसको बारेमा जान्न पनि सक्नुहुनेछ। म आफ्नो स्टार्टअप्सलाई पनि भन्छु कि तपाईँ आफ्नो कौशल अनि साइन्टिफिक क्यारेक्टर कौशलको प्रयोग राष्ट्र निर्माणसित जोडिएका कार्यहरूमा पनि गर्नुहोस्। यो देशप्रति हाम्रो कलेक्टिभ साइन्टिफिक रेस्पोन्सिबिलिटी पनि हो। जस्तै हिजोआज म देखिरहेको छु कि हाम्रो स्टार्टअप्सले भर्चुअल रियालिटीको दुनियाँमा धेरै राम्रो काम गरिरहेको छ।
भर्चुअल क्लासेसको यस दौडमा यस्तै एउटा भर्चुअल ल्याब नानीहरूलाई ध्यानमा राखेर बनाउन सकिन्छ। हामी भर्चुअल रियालिटीद्वारा नानीहरूलाई घरमा बसी बसी केमिस्ट्रीको ल्याबको अनुभव पनि गराउन सक्छौँ। हाम्रा शिक्षकहरू अनि अभिभावकहरूसित मेरो आग्रह छ कि तपाईहरू सबैले विद्यार्थीहरू एवं नानीहरूलाई प्रश्न सोध्न प्रोत्साहित गर्नुहोस् अनि उनीहरूसित मिलेर प्रश्नहरूको सही जवाफ खोज्नुहोस्। आज म कोरोना विरुद्धको लडाईँमा भारतीय वैज्ञानिकहरूको भूमिकाको पनि सराहना गर्दछु। उनीहरूको कड़ा परिश्रमको कारणले नै मेड इन इन्डिया भ्याक्सिनको निर्माण सम्भव हुन सक्यो, जसबाट सम्पूर्ण विश्वलाई ठूलो मद्दत मिल्यो। मानवताको लागि साइन्सको यही त उपहार हो। मेरा प्यारा देशवासीहरू, यसपल्ट पनि हामीले अनेक विषयहरूमाथि चर्चा गर्यौं। आउँदो मार्च महिनामा अनेक पर्व त्यौहार आइरहेको छ। शिवरात्रि छ अनि अब केही दिनपछि तपाईँ सबै होलीको तयारीमा जुट्नुहुनेछ। होली हामीलाई एक सूत्रमा बाँध्ने त्यौहार हो। यसमा आफ्ना पराया, द्वेष विद्वेष, साना ठुला सबै भेद मिट्दछ। यसैले भनिन्छ होलीको रङहरू भन्दा पनि गाढा रङ होलीको प्रेम र सौहार्दको हुँदछ। होलीमा गुजियाको साथसाथ सम्बन्धको पनि अनौठो मिठास हुँदछ। यी सम्बन्धहरूलाई हामीले अझ बलियो बनाउनु पर्छ अनि सम्बन्ध केवल आफ्नो परिवारका मानिसहरूसित मात्र होइन, तर ती मानिसहरूसित पनि जो तपाईको एउटा बृहत परिवारको हिस्सा हुन्। यसको सबैभन्दा महत्त्वपूर्ण तरिका पनि तपाईले याद राख्नुपर्छ। यो तरिका हो भोकल फर लोकलको साथ त्यौहार मनाउनु। तपाईँ त्यौहारहरूमा स्थानीय उत्पादहरू खरिद गर्नुहोस्, जसबाट तपाईको वरिपरि बस्ने मानिसहरूको जीवनमा पनि रङ्ग भरियोस्, रङ्ग रहोस्, उमङ्ग रहोस्। हाम्रो देशले जति सफलतासित कोरोना विरुद्ध लडाईँ लडिरहेको छ अनि अघि बढिरहेको छ, त्यसबाट त्यौहारहरूमा जोस पनि धेरै गुणा भएको छ। यही जोसको साथ हामी आफ्नो त्यौहार मनाउनु छ अनि साथै आफ्नो सावधानी पनि बनाइराख्नु छ। म तपाईहरू सबैलाई आउने पर्वहरूको धेरै शुभकामना दिँदछु। मलाई सधैँ तपाईको कुराहरू, तपाईको पत्र अनि तपाईको सन्देशहरूको प्रतीक्षा रहनेछ। धेरै धेरै धन्यवाद।